पत्रकार साथीहरू नमस्कार, हामी आज बैठक संयुक्त बैठक बस्यो हाम्रो केन्द्रीय कमिटी र संसदीय दलको। आज हामीले बैठकमा समसामयिक नेपाली राजनीति अहिले देश राजनीतिमा जे भइरहेको छ त्यो विषयमा हामीले कुरा गर्यौँ र त्यो कुरा गरिरहँदाखेरि हाम्रो अब पार्टीले जुन किसिमको अहिले राजनीतिको अवस्था छ त्यसमा हाम्रा सबै साथीहरूले आफ्नो मत राख्नुभयो, छलफल भयो। ती छलफलहरूमा चाहिँ नि राष्ट्रपतिको निर्वाचनदेखि उपनिर्वाचनको विषयदेखि यी विषयहरूमा हामी घनीभूत छलफल गऱ्यौँ। अहिले फेरि हाम्रो कस्तो पनि छ भने ठ्याक्कै हाम्रो साथीहरू सङ्गठन विस्तारको क्रममा केन्द्रीय नेतृत्वहरू बाहिर हुनुहुन्छ, केही सांसदहरू पनि बाहिर हुनुहुन्छ। त्यसर्थ हाम्रो आजको सहभागितामा अस्तिको जस्तो एकदम धेरै सहभागिता पनि थिएन। आज हामीले दुई चारवटा कुराहरूमा अहिले जे भइरहेको छ गठबन्धनको संवाद के भइरहेको छ भन्ने विषयमा सभापतिज्यूले जानकारी गराउनु भयो र जहाँसम्म गृह मन्त्रालय र राजसभाको विषय अहिले जसरी सतहमा आएको छ त्यो नै एउटा मुख्य कारण हो कि जसरी जुन छलफल भइरहेको छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ र हाम्रो बुझाइ के हो भने यो गठबन्धनमा र अहिलेको सत्ता साझेदारीमा त्यो गृह मन्त्रालय र राजसभा मात्रै विषय होइन, त्यहाँनिर अरू कुनै विषय छन् तर विषय चाहिँ नि हामीलाई अलि बढी बनाइएको हो कि भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र निकट अब हामीले गर्नै पर्ने राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको विषयमा पनि छलफल भयो र त्यसमा हामी कसरी यो गर्ने कसरी जाने होला भन्ने कुराहरू भयो। आज मुख्यतः भएका कुरा यही हो। हाम्रो बैठक भोलि बस्नेछ, 11:30 बजी हामी बस्नेछौँ। आज हाम्रो बैठकले केही निर्णय गरेको छैन किनभने तपाईँलाई मैले भने जस्तै धेरै साथीहरू बाहिर हुनुहुन्छ र हामीले अहिलेको परिस्थितिमा ठोस निर्णयमा पुग्न अलिकति फराकिलो बहस छलफल गर्नुपर्छ भनेर हामीले बैठकलाई आज स्थगित गरेर भोलि 11:30 बजी बैठक पुनः बस्ने गरी सिकाएका छौँ। राष्ट्रपतिले सरकार छाड्न नसक्नुको कारण के होला? आम नेपालीहरूले त सरकार छाडी हुन्थ्यो भन्ने पनि छ तपाईँको छ। त्यस्तो सरकार छाड्ने नछाड्ने भन्ने कुरामा आज हामीले छलफल भएन किनभने संयन्त्रले जसरी बसेर टुङ्ग्याउने भन्ने विषय त्यो विषय टुङ्गेको छैन। नेताहरू संवादमै हुनुहुन्छ, संवाद राजनीतिमा संवाद त बन्द गर्नु भएन नि। त्यही भएर आज हामीले मूलभूत रूपमा जो हामीमाथि जुन किसिमको अहिले सरकारका कुराहरू छन् त्योमाथि पनि हामीले छलफल गऱ्यौँ। त्यस पछाडि विशेष गरी त उपनिर्वाचन, त्यो उपनिर्वाचन समयमा हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो जतिसक्दो चाँडो हुनु पऱ्यो। त्यसमा हामीले पार्टीले कसरी भाग लिने, हामीले के गर्ने भन्ने विषयमा छलफल भयो र राष्ट्रपतिको विषयमा छलफल भयो। आज भएको कुरा यति नै हुन्, भोलि 11:30 बजी हामी फेरि बैठक गर्दैछौँ र त्यस पछाडि हाम्रो अरू अन्य विषयहरूमा हामी छलफल गर्नेछौँ। होइन, यस्तो रातारात चाहिँ यस्तो हामी दिनभरि अरू जस्तो भोलि संसद पनि छ, तपाईँलाई थाहा छँदैछ, फेरि शीर्ष नेताहरूको संवाद पनि यो दिनभरि आज तपाईँहरू सबै सञ्चार माध्यम हेरि नै रहनु भएको छ। अब यो रातारात भन्ने त होइन, हामी 8 बजी बसेका हौँ, बस्दै जाँदाखेरि अलिकति समय लाग्छ। तपाईँहरूले 2 दिनको समय सीमा पनि दिनुभएको थियो र तपाईँहरूलाई थाहा पनि थियो डेभलप भएर निर्णयमा नपुगेको स्थिति, तयारी नपुगेको भनेर भन्नुभयो। तपाईँहरूको बिचमा कुनै नयाँ खालको सहमति गर्नुपर्ने पार्टीभित्रै अवस्था देखिएको हो अथवा बाह्य केही गठबन्धनका दलहरूबाट तपाईँहरूलाई थप केही कुरा आएका कारण तपाईँहरू निर्णयमा पुग्न नसक्नुभएको के हो? अलिकति बताइ। त्यस्तो होइन, पहिलो कुरा त्यो 2 दिनको समय हामीले दिएको होइन। हामीलाई अस्तिको दिन हामी बैठक बसिरहँदा संयन्त्रको संयोजक र प्रधानमन्त्रीले माग्नु भएको हो, त्यो हाम्रो अल्टिमेटम होइन। त्यो उहाँले हामीलाई दुई दिन बसौँ है छलफल गरौँ भन्नुभएको, यो बिचमा छलफल भयो होइन। र त्यो छलफल भइरहँदाखेरि हाम्रा अन्य पनि कुराहरू छन्, यो मात्रै कुरा त एउटा राजनीतिक पार्टीले यो उसमा यति कुराहरूमा मात्रै बसेर छलफल गर्दैन। अनि आज दिनको कुरा चाहिँ नि आज दिनभरि हाम्रा अन्य कार्यक्रम, हाम्रो गण्डकी प्रदेशमा अहिले हाम्रो प्रदेश सभा चलिरहेको छ, यावत कुराले गर्दाखेरि 8 बजीतिर हामी छलफल गरौँ भनेर बस्दाखेरि अब साथीहरू सबै बस्दाखेरि अलि लामो कुरा भयो, अलिक छलफल हुँदा यहाँ छलफलको हामी भोलि 11:30 बजी फेरि होइन। मैले भने त तपाईँले त्यो अल्टिमेटम हामीले दिएकै होइन, उहाँले हामीसँग माग्नु भएको कि 2 दिन हामीलाई समय दिनुहोस् है हामी छलफल गर्दैछौँ भन्नुभएको, त्यो अल्टिमेटम होइन। हामीले त्यो कुरा त्यो सबै कुरा भइरहेको छ कि प्याकेज सबै कुरा उपनिर्वाचनको कुरा गरौँ, राष्ट्रपति निर्वाचनको कुरा गरौँ, यो सबै कुराहरू गर्दैछौँ। यसको लागि त्यस्तो केही भएको छैन है, त्यस्तो केही भएको छैन। स्पष्ट स्पष्ट आउँछ, स्पष्ट अब आउँछ।
कल्ले गृहमन्त्रालयको डिमान्ड भन्ने यो मलाई थाहा यो कसरी यस्तो भयो गृहमन्त्रालयको हाम्रो डिमान्ड होइन अहिले त उहाँहरूले डिमान्ड गर्नुभएको त्यो त हाम्रो हो नि त निष्कर्षमा पुगिन्छ चाँडै नै पुगिन्छ भोलि हामी 11:30 बस्दैछौँ त्यस साढे पुगिन्छ हस् हस् होइन त्यो त्यहाँतिर बहस भएको छैन त्यसमा पनि बहस गर्नुलाई उपयुक्त समय अर्को मन्त्रालय लिएर भए पनि निष्कर्ष होइन त्यस्तो होइन है ल भोलि 11:30 हामी पुनः बस्नेछौँ र भेट्नु होला पत्रकार साथीहरू नमस्कार हामी आज बैठक संयुक्त बैठक बस्यो हाम्रो केन्द्रीय कमिटी र संसदीय दलको आज हामीले बैठकमा समसामयिक नेपाली राजनीति अहिले जे राजनीतिमा जे भइरहेको छ त्यो विषयमा हामीले कुरा गऱ्यौँ र त्यो कुरा गरिरहँदाखेरि हाम्रो अब पार्टीले जुन किसिमको अहिले राजनीतिको अवस्था छ त्यसमा हाम्रा सबै साथीहरूले आफ्नो मत राख्नुभयो छलफल भयो ती छलफलहरूमा चाहिँ नि राष्ट्रपतिको निर्वाचनदेखि उपनिर्वाचनको विषयदेखि यी विषयहरूमा हामी घनीभूत छलफल गऱ्यौँ अहिले फेरि हाम्रो कस्तो पनि छ भने ठ्याक्कै हाम्रो साथीहरू सङ्गठन विस्तारको क्रममा केन्द्रीय नेतृत्वहरू बाहिर हुनुहुन्छ केही सांसदहरू पनि बाहिर हुनुहुन्छ त्यसर्थ हाम्रो आजको सहभागितामा अस्तिको जस्तो एकदम धेरै सहभागिता पनि थिएन आज हामीले दुई चारवटा कुराहरूमा अहिले जे भइरहेको छ गठबन्धनको संवाद के भइरहेको छ भन्ने विषयमा सभापतिज्यूले जानकारी गराउनु भयो र जहाँसम्म गृह मन्त्रालय र राजसभाको विषय अहिले जसरी सतहमा आएको छ त्यो नै एउटा मुख्य कारण हो कि जसरी जुन छलफल भइरहेको छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ र हाम्रो बुझाइ के हो भने यो गठबन्धनमा र अहिलेको सत्ता साझेदारीमा त्यो गृह मन्त्रालय र राजसभा मात्रै विषय होइन त्यहाँनिर अरू कुनै विषय छन् तर विषय चाहिँ नि हामीलाई अलि बढी बनाइएको हो कि भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र निकट अब हामीले गर्नै पर्ने राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको विषयमा पनि छलफल भयो र त्यसमा हामी कसरी यो गर्ने कसरी जाने होला भन्ने कुराहरू भयो आज मुख्यतः भएका कुरा यही हो हाम्रो बैठक भोलि बस्नेछ 11:30 हामी बस्दैछौँ आज हाम्रो बैठकले केही निर्णय गरेको छैन किनभने तपाईँलाई मैले भने जस्तै धेरै साथीहरू बाहिर हुनुहुन्छ र हामीले अहिलेको परिस्थितिमा ठोस निर्णयमा पुग्न अलिकति फराकिलो बहस छलफल गर्नुपर्छ भनेर हामीले बैठकलाई आज स्थगित गरेर भोलि 11:30 बैठक पुनः बस्ने गरी सिकाएका छौँ राष्ट्रवादले सरकार छाड्न नसक्नुको कारण के होला आम नेपालीहरूले त सरकार छाडी हुन्थ्यो भन्ने पनि छ फेरिको छ त्यस्तो सरकार छाड्ने नछाड्ने भन्ने कुरामा आज हामीले छलफल भएन किनभने संयन्त्रले जसरी बसेर टुङ्ग्याउने भन्ने विषय त्यो विषय टुङ्गेको छैन नेताहरू संवादमै हुनुहुन्छ संवाद राजनीतिमा संवाद त बन्द गर्नु भएन नि त्यही भएर आज हामीले मूलभूत रूपमा जो हामीमाथि जुन किसिमको अहिले सरकारका कुराहरू छन् त्योमाथि पनि हामीले छलफल गऱ्यौँ त्यस पछाडि विशेष गरी त उपनिर्वाचन त्यो उपनिर्वाचन समयमा हुनुपर्छ भन्ने हाम्रो माग हो त्यो जतिसक्दो चाँडो हुनु पऱ्यो त्यसमा हामीले पार्टीले कसरी भाग लिने हामीले के गर्ने भन्ने विषयमा छलफल भयो र राष्ट्रपतिको विषयमा छलफल भयो आज भएको कुरा यति नै हुन् भोलि 11:30 हामी फेरि बैठक गर्दैछौँ र त्यस पछाडि हाम्रो अरू अन्य विषयहरूमा हामी छलफल गर्नेछौँ होइन यस्तो रातारात चाहिँ यस्तो हामी दिनभरि अरू जस्तो भोलि संसद पनि छ तपाईँलाई थाहा छँदैछ फेरि शीर्ष नेताहरूको संवाद पनि यो दिनभरि आज तपाईँहरू सबै सञ्चार माध्यम हेरि नै रहनु भएको छ अब यो रातारात भन्ने त होइन हामी 8:00 बसेका हौँ बस्दै जाँदाखेरि अलिकति समय लाग्छ अस्ति नै तपाईँहरूले दुई दिनको समय सीमा पनि दिनुभएको थियो र तपाईँहरूलाई थाहा पनि थियो डेभलप भएर निर्णयमा नपुगेको स्थिति तयारी नपुगेको भनेर भन्नुभयो तपाईँहरूको बिचमा कुनै नयाँ खालको सहमति गर्नुपर्ने पार्टीभित्रै अवस्था देखिएको हो अथवा बाह्य केही गठबन्धनका दलहरूबाट तपाईँहरूलाई थप केही कुरा आएका कारण तपाईँहरू निर्णयमा पुग्न नसक्नुभएको के हो अलिकति बताइ त्यस्तो होइन पहिलो कुरा त्यो दुई दिनको समय हामीले दिएको होइन हामीलाई अस्तिको दिनमा हामी बैठक बसिरहँदा संयन्त्रको संयोजक र प्रधानमन्त्रीले माग्नु भएको हो त्यो हाम्रो अल्टिमेटम होइन त्यो उहाँले हामीलाई दुई दिन बसौँ है छलफल गरौँ भन्नुभएको यो बिचमा छलफल भयो होइन र त्यो छलफल भइरहँदाखेरि हाम्रा अन्य पनि कुराहरू छन् यो मात्रै कुरा त एउटा राजनीतिक पार्टीले यो उसमा यति कुराहरूमा मात्रै बसेर छलफल गर्दैन अनि आज दिनको कुरा चाहिँ नि आज दिनभरि हाम्रा अन्य कार्यक्रम हाम्रो गण्डकी प्रदेशमा अहिले हाम्रो प्रदेश सभा चलिरहेको छ यावत कुराले गर्दाखेरि 8:00 हामी छलफल गरौँ भनेर बसेका बस्दाखेरि अब साथीहरू सबै बस्दाखेरि अलि लामो कुरा भयो अलिक छलफल हुँदा यहाँ छलफल हो हामी भोलि
साढे एघार बजे फेरि भर्दैछ होइन मैले भने त तपाईँले त्यो अल्टिमेटम हामीले दिएकै होइन उहाँले हामीसँग माग्नु भएको कि दुई दिन हामीलाई समय दिनुहोस् है हामी छलफल गर्दैछौँ भन्नुभएको होइन हामीले त्यो कुरा त्यो सबै कुरा भइरहेछ कि प्याकेज सबै कुरा उपनिर्वाचनको कुरा गरौँ राष्ट्रपति निर्वाचनको कुरा गरौँ यो सबै कुराहरू गर्दैछौँ यसको लागि त्यस्तो केही भएको छैन है त्यस्तो केही भएको छैन स्पष्ट आउँछ स्पष्ट अब आउँछ कसले होइन गृह मन्त्रालयको डिमान्ड भन्ने यो मलाई थाहा यो कसरी यस्तो भएको गृह मन्त्रालयको हाम्रो डिमान्ड होइन अहिले त उहाँहरूले डिमान्ड गर्नुभएको त्यो त हाम्रो हो नि त त्यही भएर निष्कर्षमा पुगिन्छ चाँडै नै पुगिन्छ भोलि हामी 11:30 बस्दैछौँ त्यस साढे पुगिन्छ हस् हस् होइन त्यो त्यहाँ त्यहाँतिर बहस भएको छैन त्यसमा पनि बहस गर्नुलाई उपयुक्त समय अर्को मन्त्रालय लिएर भयो भने निष्कर्ष होइन त्यस्तो होइन है ल भोलि 11:30 हामी पुनः बस्नेछौँ र भेट्नु भोलि निष्कर्ष हुन्छ आउँछ।